नमस्कार लोकपथेष्टमा तपाईँलाई स्वागत छ म चिरञ्जी बिडाकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार असी साल कार्तिक महिनाको एघार गते शनिबार आज पूर्णिमा व्रत कोजाग्रत पूर्णिमा खण्डग्रास चन्द्र ग्रहण पनि आजै रहेको छ आज रेवती नक्षत्र बिष्टि अथवा भद्राकरण भनौँ वज्रयोग बनेको छ चन्द्रमा मीन राशिमा रहनेछन् बिहान पाउने आठ बजेसम्म त्यसपछि मेष राशिमा प्रवेश गर्नेछन् सो मेष राशि रहनेछ दिनभरि आज अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको लग्नमा चन्द्रमा लग्नमा बसेको चन्द्रमाले तपाईँको पर्सनालिटी निकै आकर्षक बनाउने छन् भने तपाईँलाई सद्बुद्धि पनि दिनेछन् वृष राशि वृष राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा बाह्रौँ भावको चन्द्रमा भएको भाव हुनाले वृष राशिका व्यक्तिहरूले अनावश्यक धनको खर्च या अनावश्यक बोलीको खर्च हुनबाट चाहिँ जोगिनु होला मिथुन राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा आम्दानीको घरमा बसेको चन्द्रमाको कारणले चाहिँ तपाईँले आज आम्दानीका नयाँ बाटाहरू प्राप्त गर्न सक्नुहुनेछ या आम्दानीको योग बनेको छ कर्कट राशि कर्कट राशि हुनेहरूको चन्द्रमा आज दशौँ भावमा दसौँ भावको चन्द्रमाले तपाईँलाई आज काममा मन लाग्नेछ र गरेको कामको जस पनि दिलाउनेछ सिंह राशि सिंह राशि हुनेहरूको चन्द्रमा आज भाग्यको स्थानमा भाग्यस्थानको चन्द्रमाले भाग्योदयको योग बनाएको छ अलिकति धार्मिकतामा जोड दिनुहोला लामो यात्रा अथवा रमाइलो पारिवारिक यात्रा अथवा धार्मिक यात्राको पनि योग बनेको छ कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा मृत्यु स्थानमा बसेको चन्द्रमाले तपाईँको आज विशेष गरी स्वास्थ्यलाई जोगाउनुपर्ने देखिन्छ सो तपाईँले चिसोबाट र पानीबाट जोगिनु होला तुला राशि तुला राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा जीवनसाथीको घरमा बसेको चन्द्रमाले मान सम्मान प्राप्तिको योग बनाएको छ आफ्नो प्रेमी प्रेमिकालाई अलिकति इज्जत दिएर तपाईँले व्यवहार गर्नुभयो भने उहाँहरूबाट धेरै माया पाउने योग बनेको छ वृश्चिक राशि वृश्चिक राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा रोग रोगृण शत्रु भावमा बसेको चन्द्रमाले रोग ऋण शत्रुबाट तपाईँलाई माथि उठाउनेछ नयाँ उन्नति या प्रगतिका बाटाहरू प्रशस्त गर्नेछ धनु राशि धनु राशि उनीहरूको चन्द्रमा आज पाँचौँ भावमा पाँचौँ भावमा बसेको चन्द्रमाले तपाईँको पेटलाई केही कमजोर बनाए तापनि तपाईँको प्रेम सम्बन्ध सुदृढ बनाउनेछ तपाईँको अध्ययन अध्यापनलाई कन्टिन्यू गर्नेछ भने तपाईँलाई सन्तान सुखको पनि योग बनेको छ मकर राशि मकर राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा विशेष ध्यान दिनुहोला मन आत्तिन सक्छ कता कता तपाईँलाई आफू हडबडाएको जस्तो आत्तिएको जस्तो महसुस हुनसक्छ सामान्य तरिकाले दिन यापन गर्नुहोला कुम्भ राशि कुम्भ राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा तेस्रो भावमा बसेको चन्द्रमाले साहसमा वृद्धि गरेका छन् भने दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोला अथवा आवश्यक परेको खण्डमा दिनुहोला राशिफलको अन्त्यमा मीन राशि मीन राशि उनीहरूको चन्द्रमा आज दोस्रो भावमा धनस्थानमा बसेको चन्द्रमाले अनावश्यक रूपमा धन खर्च गराउन सक्छ अनावश्यक धन खर्च हुनबाट जोगिनुहोला राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस् ओम नम शिवाय